हे कहिले लाग्छ सल्यान्टार जात्रा हुनु पर्छ तिमी र म मात्र हे ठाउँको ठाउँ पुग्लुकै पार्ने थे धन्न बाँच्यो भेट्या भा मार्ने थे हे आयो कली धपकै बाली को हौ तिमी पातली पातली हे गैरा घरे जिम्मलको छोरोले नाचिने झैँ गरेको मोरोले हे पाइन्छ भन्छन् भाग्यमा लेखेको के चिन्नु त जय हो देखेको हे नजर लायो रूपमा सारीमा अस्ति ढुङ्गा हान्या थियो बारीमा हे होइन होला कालेले पाउने तिमी हो र त्यो बेला जिस्काउने हे ढुङ्गा हान्यौ खेतको डिल छेकेर भागेको थियो मेरो बाउ देखेर हे कहिले ढुङ्गा कहिले त मुडाले धादिङसम्म लखेटे बुढाले हे ठाउँको ठाउँ पुग्लुकै पार्ने थे धन्न बाँच्यो भेट्या भा मार्ने थे हे छोड्छु अब तिम्रो गाउँ धाउन ए आफ्नै बाउलाई सकेनौ सम्झाउन हे बाउको इज्जत जोगाई गल पर्थ्यो एक्लै भेट भएको भातल पर्थ्यो ए दावै हान्थे तिहार चौका अब कहिले पर्ने हो त्यो मौका हे यतै भेट्ने छ थोरै मात्रामा एक्लै आउँछु सल्यान्टार जात्रामा हे कहिले लाग्छ सल्यान्टार जात्रा हुनु पर्छ तिमी र म मात्र हे सोध्लिन् आमा बहिनी निलानी हो भन्छु घरमा मामा घर जानी हो हे तिम्रो अन्तर आत्मामा छोला एक्लै भेट हुँदा के होला हे तिमी अलि चञ्चल छौ साने जात्रामा चाहिँ ढुङ्गाले नहाने हे जिस्काउने हो लाग्दैन दिलमा घाउ मै जस्तै थिए बाउ अनि हजुर बाउ हे तिमीले पनि त्यही गर्न भ्याउँछौ कि बाउले दुईटी ल्याएका हुन ल्याउँछौ कि हे रातो सारी लाउल्याउनी चुरा त कसलाई के थाहा पछिका कुरा त हे आमाले झै सहने का होला तिम्रो टुप्पी गाउँछु थाहा होला हे जिस्केला नि अर्काका पोइहरू तिमी भए हेर्दिन कोहीहरू हे कोही कसैको नजरमा पर्दिन बाबा तिमीलाई मनी घात गर्दिन हे मलाई चिन्ता लागेको छ भोलि ए बदर भए के गर्छौ त्यो बोली हे तिम्रै हुन्छु बिहेको रातबाट गल्ती भए मर्छु त्यही हातबाट हे मेरै घरमा राख्ने छु र त्यार नबनाऊ है मायाको हतियार हे जित्छु पक्कै मायाको बाजी तिमी राजी छौ भने म राजी हे देब्रे बस्छु दाहिने हात समाउँछु त्यो खुसीमा म सधैँ रमाउँछु हे नुवाकोटको खाने भए पानी मलाई तिम्रो मन पर्छ यही बानी हे फुर्ती लाउँछु भनेर मै हो नुवाकोटेर गोर्खाली एक भयो हे गोर्खालीको आफ्नै छ चलन जान्या छैन ढाट्न र छलन हे साथ मैले र बानियामा
ए न्याय लिन आउँदैछु गोर्खामा हे टेक्यौ भने गोर्खाको माटोमा धोका हुन्न जीवनको बाटोमा हे क्या सुहायो हरियो पहिरन पियारी मन पो लाग्यो नजिकै भइरहन हे तिमी पनि छौ ठिकै ठिकै प्यारा राम्री देख्दा भइहाल्छौ नजिकै हे हुतिहारा डरार भाग्ला पियारी ए राम्री देख्दा को पछि नलाग्ला हे के कस्तो छौ राम्रै चिनेको प्यारा 10 साल भयो पछ्याउँदै हिँडेको हे हेर पनि ठुलाइदी पियारी राम्री भन्द्या फेरि नाक फुलाइदे हे राम्री छैन भन्ने झैलाउँदैन प्यारा जति पछि लाए नि पाउँदैन ए चोखी चाँडो नबन बाउनी पियारी थाहा छ हामीलाई पाउने कि नपाउने हे ढुक्क हुँदै बस्छौ भर परेर प्यारा केटी पाइन घमण्ड गरेर ए 3 वर्ष भो परेको हाम्रो ल पियारी ए मेरै पछि लाग्ने को ठुलो गम हे नछेउ परे नपायौ छुन प्यारा मलाई पाउन काशी जाउ मुख धुना ए बिर्स्यौ तिमीले हिँडाको डुलाई पियारी एखे सोच्या छौ आफूले आफूलाई हे मेरै चर्चा जहाँ सुन्छु प्यारा जुन नजरले हेर्ने छौ त्यही हुन्छु ए आज बिछि बनेर आयौ पियारी जसको खायो उसैलाई हिर्कायौ हे पछि लाग्यो देखेर भइस प्यारा कसैको नि खा छैन 1 पैसा ए तिमीलाई पनि कहाँ छोड्छु त्यतिकै पियारी ए सधैँ पैसा नरलाई यतिकै हे बोलेपछि अब मन फेरि न प्यारा नरहे नि तिमीलाई हेरिन हे भनेपछि मायाले बेर्यौ पियारी जम्मा 1 दिन भेट्दैमा मन फेर्यो हे कोही हेर्दिन चढेली फाँसी प्यारा आरोप नलाउ आफूले नपासी ए हो कि तिमीलाई दशाले घेर्या पियारी हे नपाइन भन्देऊ क्या नहेर्या हे आएका थिए घरैमा लिन प्यारा जस्ता पायो त्यस्तैलाई हेरिन ए हामी पनि त्यता मन नलाउने पियारी ए कस्तो चाहिया पठाउ चलाउने हे कहिले देख्यौ पठाउमा गएको प्यारा 2टा गाडी 2टा घर भएको ए मनी माया लाउँदिन करलाई नि पियारी आफ्नै भन्छौ अर्काको घरलाई नि हे देखौला नि डोलेको रमाको प्यारा उनकै घर हो दुःखले कमाएको ए खुसी बना उसैलाई पाएर पियारी ए घर किनिन दोहोरी गाएर हे मेरो बारे के लिन्छौ पिरा प्यारा मैले गाउँछु उनको छ जागिर ए तिमीलाई प्यारो छ जहिले पराको पियारी कति तलब खान्छन् त घरको हे मलाई प्यारो उनैको
खपियारा ढल्लाउ फेरि खाका छन् 2 लाख तिमलाई प्यारो उसैको काख रे प्यारी सेक्रेटरीको तलब नि 2 लाख रे हे गरी खाँदा खै के कोरी छ प्यारा के सेक्रेटरी आफैको अफिस ए थाहा छ तिम्रो पोइकाले हो प्यारी फोर उठाउने अफिसको पाले हे जे भए नि राख्दैनन् पेरमा प्यारा तिमी पनि जान्छौ त जागिरमा ए किन पर्यो म अफिस जानलाई प्यारी बसी बसी पुग्या छ खानालाई हे जागिरलाई दिउ भन्थे लगेर प्यारा खान पाछौ मागेर ठगेर